अकल्पनीय दरबार हत्याकाण्डमा ज्यान गुमाउनु नपरेको भए तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह आज छयत्तर वर्षका हुन्थे शाहवंशमा सर्वाधिक प्रजातान्त्रिक राजा मानिएका वीरेन्द्रले नेपालमा बहुदलीय व्यवस्थाको पुनस्थापनाका लागि निभाएको भूमिकाका का कारण सधैँ सम्झिने गरिन्छ एक रिपोर्ट सालदेखि वर्ष नेपालमा राज गर्दा तत्कालीन राजा वीरेन्द्रले बहुदलीय व्यवस्थाको पुनर्स्थापनाका लागि दुई पटक पहल गरे दुई हजार छत्तिस सालको आन्दोलनपछि नेपालको इतिहासमै एकमात्र जनमत संग्रह गरिएका स्वर्गीय वीरेन्द्रले दुई हजार छयालिस सालमा जनताको हातमा शासन सुम्पिएका थिए त्यतिबेला जनआन्दोलनको बलमा बहुदलीय व्यवस्था पुनस्थापना भएपछि दुई हजार सत्तालिस सालको संविधान जारी गराउन समेत उनको भूमिका महत्त्वपूर्ण रह्यो संवैधानिक राजतन्त्र स्वीकारेपछि उनले सक्रिय राजा बन्ने कोसिस कहिल्यै गरेनन् कुनै दललाई काखा र कुनै दललाई पाखा पनि लगाएनन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइलाई मान्ने हो भने भारतको तत्कालीन स्थापना पक्षले राखेको छ बुधे शर्त मानेको भए नेपालमा अहिले पनि नाम मात्रैको भए पनि राजसंस्था जीवित रहिरहेको हुने तथा वीरेन्द्र पनि मरिहाल्नुपर्ने परिस्थिति आउँदैन थियो वीरेन्द्रले विदेशीसँग सम्झौता गर्नुभन्दा आफ्नै देशका राजनीतिक पार्टीसँग सम्झौता गर्ने अडान लिएको हुँदा नेपालको सिक्किमीकरण हुन नपाएको दावी समेत लिङ्गदेनको छ भारतबाट तत्कालीन संस्थापनले के के शर्तहरू लिएर आएको थियो छ बुधे मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन राजाले ती शर्तहरू मानेको भए हाम्रो विद्वान वक्ताहरूले भन्नुभए जस्तै सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिरहेको थियो होला त्यो नाम मात्रको हुन्थ्यो होला र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला जनतामा राज संस्था आफैमा राम्रो वा नराम्रो हुँदैन भनी बलियो आधार पसालेका वीरेन्द्रले आफ्नै जनताका विरूद्ध सेना पहिचालन गर्न समेत आनाकानी समेत प्रजातान्त्रिक राजाको छवि समेत निर्माण गरेका थिए माओवादी सशस्त्र द्वन्दको क्रममा सेना पहिचालन गर्न अस्वीकार गर्दै आएका आफ्नै जनता विरुद्ध हतियार चलाउन दिएनन् दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गते नारायणिटी राजदरबारमा घटेको अल्पकालीन हत्याकाण्डले वीरेन्द्र सहित उनको वंश नै नाश गर्यो त्यही हत्याकाण्डको खलनायकका रूपमा तत्कालीन युवराज दिपेन्द्रलाई प्रस्तुत गरिए पनि अहिले यथार्थ भने रहस्यकै गर्वमा छ तर उनको मृत्युमा त्यति बेला राजसंस्था विरुद्ध नै सशस्त्र सङ्घर्ष गरिरहेको माओवादीले समेत दुःख मनाउनुले पनि उनी कति उदार राजा थिए भन्ने प्रश्न पार्छ उता सुर्खेतको वीरेन्द्र चोकमा तत्कालीन राजा वीरेन्द्र बिरविक्रम शाहको शालिक पुनः राखिएको छ तत्कालीन राजा वीरेन्द्रको छत्तरौँ जन्म जयन्तीको अवसरमा बुधबार वीरेन्द्र चोकमा अर्ध कदको शालिक राखिएको हो वीरेन्द्र चोकमा दुई चो सालमा स्थापना गरिएको शालिक दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनका क्रममा गणतन्त्रको माग गर्दै तोडफोड गरिएको थियो